प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। आर्थिक वर्षको अन्त्यमा प्रदेशका मन्त्रालयहरूलाई बजेट सक्ने चटारो, असार लागेसँगै विकासका काम धमाधम। पश्चिमी नाकाहरूमा भारतबाट भित्रिनेको चाप घट्यो, घर फर्किँदा रोजगारी गुम्ने डरले जोखिम मोलेरै काममा। दाङमा परीक्षण बिनै घर पठाइएका 17 जना संक्रमित, परीक्षणमा हेलचेक्राइले समुदायमै संक्रमणको त्रास। र कोशी टप्पु आरक्षका प्रमुखमाथि आर्थिक अनियमितताको आरोप, जनप्रतिनिधि र स्थानीय आन्दोलन। नमस्कार, म रूपेश श्रेष्ठ। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक रोजी गुमाएका अटो रिक्सा चालकले तरकारी बेचेर गुजारा चलाउन थालेको सामग्री पनि रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष, समाचार, समीक्षा र सन्देश। प्रदेश विशेष प्रेजेंटेड बाय एशियन पेंट्स। अनुत्पादक क्षेत्रको बजेट कटौती नगरिएको भन्दै प्रदेश एक सभामा आज पनि सांसदहरूले सरकारको आलोचना गरेका छन्। सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेटमाथि छलफलका क्रममा विपक्षी तथा सत्तारूढ दलका सांसदले निरन्तर सरकारको आलोचना गर्दै आएका छन्। उनीहरूले विषम परिस्थितिमा मन्त्री र कर्मचारीको सुविधा बढाइएकोमा विरोध जनाएका छन्। बढी देखिन्छ र गत वर्ष अनुमान गरिएको भन्दा पनि केही खर्चहरू बढी छन्, तर अहिले संशोधन गरिएको खर्च भन्दा चाहिँ एकदमै बढी छ। सरकारवालासँग समन्वय नै नगरी उर्लाबारी स्थित मङ्गलबारे अस्पताललाई मदन भण्डारीको नाम जोडेर बजेट विनियोजन गरिएको प्रतिपक्षी सांसदको आरोप छ। स्थानीय आन्दोलनमा उत्रिएकाले बजेटमा यसलाई सच्याउन कांग्रेसको माग छ। बजेटमा तालिम, भ्रमण भत्ता, सवारी साधन खरिद, परामर्श सेवा लगायत अनुत्पादक क्षेत्रमा सरकारले बजेट विनियोजन गरेको प्रति कांग्रेसले आपत्ति जनाएको छ। पानामा कर्मचारीहरूलाई बैठक भत्ता भनेर तोकिएको छ। हामीले पढ्न भ्याएनौँ होला, तर हतार भयोलाई भाषण गर्दा भाषणमा र लिखितमा फरक भएपछि यो बजेटको औचित्य के रहन्छ र सभामुख महोदय? महामारी र लकडाउनले अर्थतन्त्रमा असर पुर्याएको प्रति सरकार संवेदनशील नभएको सांसदहरूको आरोप छ। आर्थिक वर्षको अन्त्यमा बजेट खर्च गर्ने सरकारी परिपाटीले निरन्तरता पाउँदै आएको छ। लकडाउनले यो चौमासिकका प्रभावित विकास निर्माणका काम असार लागेसँगै धमाधम सुरु हुन थालेका छन्। महामारीले अर्थतन्त्र नाजुक बनेकै बेला बजेट सक्नका लागि काम भइरहेको देखिन्छ। अघिल्लो वर्ष 60% को हाराहारीमा मात्रै बजेट खर्च गर्न सकेका बागमती प्रदेशका मन्त्रालयहरूले यसपालि जेठ मसान्तसम्म 31% रकम खर्च गरेका छन्। त्यसमध्ये पुँजीगततर्फ 26 र चालु खर्च 37% छ। चैत मसान्तसम्म 19% मात्र खर्च भएको बजेट 2 महिनामा 12% ले बढेको छ। असार मसान्तसम्म 45% सम्म बजेट खर्च हुने अनुमान छ। मुख्य समयमै लकडाउन हुँदा विकास खर्च कम भएको सरकारको दाबी रहेका बेला विज्ञहरू नीति र नियत दुवैमा समस्या रहेको बताउँछन्। यसमा चाहिँ दुईटै कारण छ। एउटा नियम पनि हाम्रो बाधक छ, अर्को नियत पनि हाम्रो खराब छ। नियमको कुरा गर्नुहुन्छ भने हाम्रो चाहिँ यो सार्वजनिक खरिद नियमावलीको बारेमा हामीले धेरैचोटि कुराहरू सुन्दै आएको छौँ। यसको चाहिँ जस्तो धारा 123मा विकास निर्माणका खर्च भइसकेपछि पनि भोलि प्राविधिक परामर्शदाताले चाहिँ त्यसलाई तपाईँको चाहिँ नि प्रमाणित गरेर अनि मात्रै त्यसको भुक्तानी दिने प्रचलन कारणले पनि अर्थात् चाहिँ नि तपाईँको हाम्रो आर्थिक वर्ष सुरु भएपछि बोलपत्र बनाउने, डिजाइन इस्टिमेट सुरु गर्ने, अनि हुँदाहुँदै तपाईँ ठेकदार छनौट हुँदा बेलासम्म फागुन गइसक्ने, अनि फागुनपछि बल्ल ठेकदारले काम सुरु गर्ने जुन प्रवृत्ति छ हाम्रो सार्वजनिक खरिद नियमावली, यसले पनि यो नियमको कारणले चाहिँ आएको समस्या यो हो जस्तो लाग्छ। बागमती प्रदेश सरकारको बजेट कार्यान्वयनको तथ्य प्रतिनिधि मात्रै हो। सबैतिर तिनै तहकै सरकारको विकास खर्च कार्यान्वयनको अवस्था धेरै फरक छैन। त्यसैमा यो वर्ष मात्रै विकास रकम खर्चको अवस्था यस्तो देखिएको होइन। राजस्व बारफारको पैसा चाहिँ हाम्रो गाउँपालिकामा आउनुपर्ने झन्डै 3-3.5 करोड आएन र हामीले झन्डै यता काम गरिसक्यो। त्यो गर्दाखेरि अहिले हामी हेलम्बु गाउँपालिका आगामी अबको बजेट बनाउँदाखेरि झन्डै
3.5 करोडदेखि 4 करोडको चाहिँ ऋणी बजेट बनाउनु पर्ने स्थिति छ। वर्षभरि काम नगर्ने अनि असार लागेपछि सम्झौतादेखि काम र भुक्तानीको हतारोले यसपालि पनि निरन्तरता पाएको छ। असार लागेसँगै लकडाउन पनि खुकुलो हुँदा प्रदेश र स्थानीय सरकारले हतार हतार सम्झौता र काम थालनी गरेका छन्। लकडाउनले रोकिएका कामलाई पनि अन्धाधुन्दा तीव्रता दिएको छ। साबिकमा जिल्लामा रहेका कार्यालयहरू, कोही कार्यालय अहिले हाल चौतरामा, कोही धुलीखेलमा, कोही मन्थलीमा, कोही सिन्धुलीमा, धेरै ठाउँमा अफिसहरू खोज्दै हिँड्नुपर्ने, कुनै फेरि चरीकोटमा। यी सबै कुराहरू गर्दाखेरि नगरपालिकालाई पनि र सेवाग्राहीहरूलाई पनि आफ्नो योजनाका भुक्तानीहरू लिन जानलाई धेरै समस्या, अझ कुनै कुनै योजना त हेटौँडासम्मै जानुपर्ने। असार लागेपछि कागजमा विकास देखाएर रकम कुम्ल्याउने प्रवृत्तिका बीच लकडाउनलाई बहाना बनाई विकास खर्च दुरुपयोग हुने आम नागरिकको चिन्ता छ। सुशासन र पारदर्शिताका लागि यस्तो प्रवृत्ति रोकिनुपर्ने माग लामो समयदेखि उठे पनि यसमा नीतिगत सुधार भएको छैन। कोरोना भाइरसको महामारीले मुलुकको अर्थतन्त्र थलिएकाले बजेट वितरण र कार्यान्वयनमा थप सजगता चाहिएको छ। वित्तीय प्रगति देखाउनका लागि भन्दा अहिलेको संवेदनशीलता बुझी असारे विकास प्रवृत्ति यसपालिबाटै अन्त्य गर्नेतिर किन तिनै तहका सरकारको ध्यान नगएको होला। कान्तिपुर समाचारका लागि सिन्धुपाल्चोकबाट कमला पाखरिन, चितवनबाट राजु चौधरी, धादिङबाट पुष्पनाथ अधिकारी, दोलखाबाट केदार शिवाकोटीका साथ बालकृष्ण अधिकारी, हेटौडा मकवानपुर। हुन त असारमा बिउ रोपेर मङ्सिरमा अन्न भित्राउने भनिन्छ, तर विकास अन्न भित्राए जस्तो होइन। विकासको बिउ असारमा रोप्दा त्यसको परिणाम मङ्सिरसम्म पनि नटेकेका प्रशस्त उदाहरण देखिएकै छन्। बजेटै मात्र सक्नका लागि हुने यस्ता खालका असारे विकास कसरी रोक्ने होला? तपाईसँग केही उपाय भए हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTV मा मेन्सन गरी लेख्न सक्नुहुनेछ। कोरोना भाइरसको जोखिमसँगै रोजगारी समेत गुमेपछि भारतका विभिन्न सहरबाट पश्चिम तराईका नाका भएर स्वदेश फर्किने नेपालीको भिड अहिले बिस्तारै कम हुँदै गएको छ। भारतमा लकडाउन खुकुलो भएसँगै उद्योग धन्दा खुल्दै जाँदा त्यहाँ रहेका नेपाली रोजगारीमा फर्किँदा आउनेको चाप घट्दै गएको हो। पश्चिमी नाका कञ्चनपुरको गड्डाचौकी र कैलालीको गौरीफन्टा भएर पछिल्लो 1 महिनामा करिब 1 लाख नेपाली घर फर्किए। उता भैरवा र नेपालगञ्जबाट पनि यही अनुपातमा नेपाली भित्रिए। एउटा गाडी बुकिङ गर्न 5 जनाले 15,000 गर्नुपर्छ, पैसा छैन। त्यस्तै आउनुमा अब गाह्रो मानिराखन। अब कोहीले गाउँमा काम गरेपछि अब गाउँ जोसँग भाडा भयो आए, नत्र त्यस्तै बितडा परिराखन। स्वदेश फर्किने नेपालीको भिडभाडले केही समय अस्तव्यस्त बनेका पश्चिमी नाका अहिले भने सामान्य बन्दै गएका छन्। घट्दै घट्टो कारण त्यही हो कि अब जतिसम्म मजदुरी गर्ने मान्छे त्यति नै आइसके होलान्। अब त्यो कम्पनीवाला जो छन् त्यो अब लकडाउनको कारणले खुला भएका कारणले अब उनले नयाँ रोजगार पाएको हुनसक्छ, त्यस हिसाबले उनी अहिले कम भइसकेका छन्। दैनिक 5 देखि 8,000 सम्म घर फर्किने नेपालीको भिड लाग्ने गड्डाचौकी र गौरीफन्टा नाकामा आजभोलि आउनेको सङ्ख्या मुस्किलले 1,000 पुग्छ। यता नेपालमा पनि लकडाउन खुकुलो हुँदै जाँदा भारत फर्किनेको सङ्ख्या पनि न्यून हुँदा नाका सामान्य देखिन थालेका हुन्। लकडाउनमा पनि अब दिन प्रतिदिन 30, 40, 50 जना बढिरहेको थियो हामी भएको डिस्ट्रिक्टमा राजस्थानमा। अनि त्यसैले के बस्ने, अब त्योभन्दा त गाउँमा गएर बसौँ भनेर नेपाल सरकारले अलिकति आफ्नो हाम्रो लागि केही पनि खोजी गरेन हैन। इन्डियाको मान्छे कहाँ छन्, के छन्, कस्तो छ भन्ने केही पत्ता लागेन के। त्यो हिसाबले हजुर हामीलाई पनि अलिकता त्यो डर भागेर आएको हामी। घर फर्किने नेपालीलाई नै मध्यनजर गरी गड्डाचौकी नाका अहिले पनि बिहान 4 घण्टा खुल्ला गरिँदै आएको छ। कोरोना संक्रमण बढ्दै गएको भारतमा लकडाउन खुकुलो पारिएको छ। संक्रमणको जोखिमका बीच त्यहाँ रहेका नेपाली रोजीरोटीकै लागि काममा फर्कन थालेका छन्, जसले गर्दा नाकामा भित्रिने क्रम कम भएको हो। घर फर्किँदा रोजगारीको विकल्प नहुने भएपछि जोखिम मोलेरै त्यतै काम थालेको उनीहरूको गुनासो छ। कान्तिपुर समाचारका लागि क्यामेरामा चिरायु थापाका साथ तेजसिंह मुस्कान, गड्डाचौकी, कञ्चनपुर। सरकारले अझै धेरै नेपाली फर्किने अनुमान गरिरहँदा बिस्तारै नाकामा चाप घट्दै जाँदा र यता क्वारेन्टिनमा पनि मानिसहरूको सङ्ख्या घटिरहँदा अब भने ती क्वारेन्टिनको व्यवस्थापनमा स्थानीय सरकारहरूलाई केही हदसम्म सहज होला कि भन्ने अनुमान लगाउन सकिन्छ। तर सतर्कता भने अझै पनि उत्तिकै आवश्यक छ। प्रदेश विशेष presented by Asian Paints। ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। दाङमा क्वारेन्टिनमा बसेकाहरूको परीक्षण नगरी घर पठाइँदा
कोरोना भाइरस संक्रमणको जोखिम बढेको छ। केही दिनअघि परीक्षण बिना नै घर पठाइएका 17 जनामा संक्रमण पुष्टि भएपछि जोखिम बढ्न थालेको हो। यसरी आपतकालीन साइरन बजाउँदै कोरोना भाइरस संक्रमितलाई आइसोलेसनतर्फ लगिने दृश्य दाङको घोराइका लागि नौलो रहेन। दिनहौ यसरी नै घोराइ उपमहानगरपालिकाका विभिन्न वडा र छिमेकी गाउँपालिकाबाट कोरोना भाइरसका संक्रमितलाई अस्पताल पुर्याउने गरिन्छ। गाउँपालिकाले सामान्य स्वास्थ्य सुरक्षाको मापदण्ड पालना नगराउँदा भाइरसको संक्रमण समुदायमा फैलने खतरा बढेको हो। केही दिन अघि घोराइ उपमहानगरपालिकाका केही वडाले स्वाब संकलन गरिएकालाई रिपोर्ट नआउँदै घर फिर्ता पठाए। घर गएको 4 दिनपछि ती मध्ये 17 जनाको रिपोर्ट पोजिटिभ देखियो भने अर्को एक वडामा पनि घर गइसकेका मानिसमा भाइरसको पोजिटिभ रिपोर्ट आएपछि तनाव नै सिर्जना भएको थियो। सबैजना घर गइसकेको अवस्था थियो अनि त्यहाँ चाहिँ खसी काटेर हैन रमाइलो गर्नेदेखि लिएर गाउँ समाजतिर डुल्ने हैन भन्ने कुरो आयो। अनि त्यसले गर्दा के हुन्छ भन्दाखेरि सबै संक्रमित फैलिन सक्छ भन्ने कुरो भयो। 21 दिनमा छोड्दा केही हुँदैन भनेर 21 दिनमा छोडियो। छोडेको 2 दिनपछि रिपोर्ट पोजिटिभ आयो। पोजिटिभ आएपछि अब उनीहरू कता कता ले अब सुनिन्छ यता गाउँतिर खसी बोकावर पनि काटेर खाएर सँगसँगै भनेर सुनिन्छ। त्यो खसी बोकावर काटे अब केही गरे सरकारले सकभर 17 नम्बर वडा बासिन्दाहरूको सबैको रिपोर्ट सङ्कलन गर्दा राम्रो हुन्थ्यो होला जस्तो मलाई लाग्छ। विभिन्न क्वारेन्टिनमा सेवारत स्वास्थ्य कर्मीमा पनि भाइरस संक्रमण देखिएको छ भने राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानका जनरल वार्डमा उपचाररत बिरामीमा कोरोना भाइरस पोजिटिभ देखिएपछि 21 जना चिकित्सक तथा स्वास्थ्य कर्मी पनि क्वारेन्टिन गएका छन्। कोरोना भाइरस संक्रमणको जोखिम उच्च रहे पनि कतिपय गाउँपालिकाले अझै पनि आरडीटी परीक्षणकै भरमा घर पठाउने गरेको परीक्षणमा ढिलाइ भएको गुनासो समेत निरन्तर आइरहेको छ। संक्रमण दिन प्रतिदिन बढिरहँदा बजार र कार्यालयमा पनि स्वास्थ्य सावधानी अपनाइएको छैन। केही व्यक्तिहरूको कन्ट्याक्ट ट्रेसिङ भएको छ, स्वाब सङ्कलन गरेर प्रक्रियामा पठाउँछौँ र त्यसबाट समुदाय स्तरसम्म पनि संक्रमण फैलिएको छ कि छैन भनेर पत्ता लाग्छ। अहिलेसम्म क्वारेन्टिनमा मात्र सीमित रहेको भाइरस संक्रमण स्थानीय तहहरूको सानो लापरवाहीका कारण कोरोना भाइरस समुदायमा फैलन सक्ने भएकाले आफै सचेत हुन आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि रोशनमान श्रेष्ठ, चौघेरा, दाङ। भाइरसको संक्रमण समुदायमा फैलिएको छैन, तर परीक्षणमा भइरहेका लापरवाही र हेलचेक्राइले कुनै पनि बेला अहिले रहेको संक्रमणको अवस्थाभन्दा विकराल हुनु पहिले नै परीक्षणलाई थप व्यवस्थित बनाउनु आवश्यक भइसकेको छ। अर्को प्रसङ्ग, संरक्षण अभावमा सङ्कटमा पर्न थालेको कोशी टप्पु वन्यजन्तु आरक्षण थप सङ्कटमा परेको छ। सुनसरी, सप्तरी र उदयपुरको बीचमा अवस्थित आरक्षण संरक्षणमा आरक्षक कार्यालयले नै ध्यान नदिँदा भद्रगोल भएको भन्दै जनप्रतिनिधि र स्थानीय बासिन्दा आन्दोलित भएका छन्। कोशी टप्पु वन्यजन्तु आरक्षका प्रमुखले चरम आर्थिक अनियमितता गरेको भन्दै जनप्रतिनिधि, त्यहाँका उपभोक्ता समिति र स्थानीय बासिन्दा आन्दोलित भएका हुन्। आरक्षक कार्यालय भ्रष्टाचारको अखडा बनेको, आरक्षकका नाममा वर्षेनी आउने बजेट कागजपत्र मिलाएर अनियमितता हुने गरेको, स्थानीय तहसँग समन्वय नगरी आफू खुसी काम गरेको स्थानीय तहका जनप्रतिनिधिको आरोप छ। 200 जना होला काम गर्छ, यो त उसको काम हो। यो जो भने राष्ट्रिय निकुञ्ज वन्यजन्तु विभागको काम हो, यो कोशी टप्पू वन्यजन्तु आरक्षको काम हो। यो तर प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गतको पैसा आज खर्च हुँदैछ यो सरसफाइमा, चरा बस्ने ठाउँ छैन। अब यसभन्दा ठुलो प्रमाण के हुन्छ? यो ज्वारी चल्यो भने जुन कुरा आयो, योभन्दा ठुलो प्रमाण म के दिन सक्छु कि म 10 कदम अगाडि छु। उहाँहरूको जिम्मेवारी नै संरक्षण र चोरी सिकारीलाई रोक्नु हो, तर यो वार्डेन आइसकेपछि कुनै पनि सहकार्य चाहिँ कसैसँग गर्नुभएको छैन। चोरी सिकारी बढ्दा समेत रोकथामका प्रयास चाल्नुको साटो पक्राउ परेका सिकारीलाई उन्मुक्ति दिने, आरक्षक हाताभित्रका रुख कटान गरी बिक्री गर्ने, सोलर फेन्सिङका नाममा अनियमितता गरेको र विभिन्न विकास योजना बारम्बार एउटै ठेकेदार मार्फत गराइनुले आरक्षकको मिलेमतो रहेको आन्दोलित पक्षको दाबी छ। यो पुरानो सोलर फेन्सिङ हो र यो नयाँ सोलर फेन्सिङ यहाँ डेभलप गराएको छ र यस्तै तलतिर मासतिर जानुभयो भने एउटा अर्को पनि लाइन छ, 3टा छ, तार पनि छ, पिलर पनि छ। यसलाई मरम्मत गर्नको साटो के गर्यो भने यो पैसा झ्याप पार्ने नियतले, भ्रष्टाचार गर्ने नियतले एउटा नयाँ निर्माण गर्यो। कोशी टप्पु वन्यजन्तु आरक्षक प्रशासनले भने
स्थानीय र जनप्रतिनिधिको उक्त आरोपमा कुनै सत्यता नरहेको दाबी गरेको छ। जनप्रतिनिधि र स्थानीय बासिन्दाले व्यक्तिगत लान्छना लगाउने काम भएको र नियम सङ्गत भएका काममा राजनीति गर्न खोजेको आरक्षक प्रशासनको भनाइ छ। एउटा गाविस चलाउने हैसियत भएको मान्छेले यस्ता मतलब आधारबिन कुरा दिन मिल्छ? 1.5 करोडको हाम्रो बजेट आउँदैन भने 1.5 करोड घोटाला कसरी गर्छ? एउटा कुरो तपाईँले जवाब दिनु। दोस्रो कुरो, कार्यक्रम कतिपय कार्यक्रमहरू जुन मतलब कि 10-20 हजारको सरसफाइको होला, घरको छाना फेर्नुपर्ने होला, पेन्टिङ होला, वाल फेर्नुपर्ने होला, त्यो चाहिँ हामी कर्मचारी मात्र 1 लाखसम्मको काम कर्मचारी मात्र गर्न सक्छ, त्योभन्दा बढी गरिँदैन। हामी पनि एउटा आर्थिक अनियम समातेर जानुपर्छ नि। यहाँ त आरोपमाथि आरोप छ। जम्मा 1 करोड 1.5 करोड बजेट आउँछ, काम गर्नुपर्छ होइन? कहाँ 1.5 करोड रुपियाँ खाएर भएको छ वार्डेन भन्दा? त्यो चाहिँ मतलब कि त्यस्तो सत्यता छैन। यो आरोपको लागि मात्रै आरोप हो। कुल 175 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको कोशी टप्पु वन्यजन्तु आरक्ष व्यवस्थित रूपमा संरक्षण हुन नसक्दा विवादमा पर्न थालेको हो। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, कोशी टप्पु, लौकही, सुनसरी। प्रदेश 1 र 2 मा पर्ने कोशी टप्पु संरक्षण हुन सकेको भए यो ती दुवै प्रदेशको मुख्य पर्यटकीय केन्द्रका रूपमा विकास हुन सक्ने थियो, तर अवस्था त्यस्तो भएको छैन। प्रदेश विशेष प्रेजेन्टेड बाइ एशियन पेन्ट्स। ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। केही वर्ष यता बुटवल र आसपासका क्षेत्रमा अटो रिक्साको संख्या वात्तै बढेको छ। धेरै विपन्न वर्गका युवा केही आफैले किनेर त केहीले भाडामा लिएर अटो चलाइरहेका छन्। कोरोना भाइरसको सन्तास र लकडाउनले भने उनीहरूको पेसा सङ्कटमा परेको छ। सङ्कटमा परेका अटो रिक्सा चालक अहिले केही नलागेपछि अटो रिक्सामै तरकारी बेचेर गुजारा चलाउन थालेका छन्। बुटवल देवीनगरका भीम केसीले 5 वर्ष यता अटो रिक्सा चलाएर घर परिवार पालेका थिए, तर कोरोना भाइरसको सन्तासले उनको पेसा सङ्कटमा पर्यो। पेसा सङ्कटमा परेसँगै आफूसहित 5 जना परिवारको छाक टार्न समस्या देखियो। अहिले उनी रूपन्देहीको गाउँ गाउँमा पुगेर हरियो तरकारी ल्याउने र त्यही अटो रिक्सामा राखेर बुटवलका टोल टोलमा लगेर बेच्ने गरेका छन्। म यी रिक्सा चलाइरहेको थिएँ र अहिले चाहिँ यो सबै कुराहरू चाहिँ लकडाउनले गर्दाखेरि बन्द भएको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ मैले स्वदेशी उत्पादन तरकारी अहिले चाहिँ म बेचिरहेको छु र घर घरमा पुर्याएर चाहिँ सेवा गरिरहेको छु। प्रदेश 5 को मुकाम बुटवलमा मात्रै करिब 1200 अटो रिक्सा छन्। कोरोना भाइरसको महामारी र लकडाउनका कारण सबैजसो अटो रिक्सा ठप्प भएका छन्। अटो रिक्सा ठप्प भएसँगै विपन्न वर्गको खाने बाटो पनि रोकिएको छ। त्यसको विकल्प खोज्दै उनीहरू अहिले यात्रु बोक्ने साटो बुटवलका सडक, चोक र टोल टोलमा पुगेर तरकारी बेच्न थालेका हुन्। त्यसमध्येका हुन् बुटवल देवीनगरका सन्तोष श्रेष्ठ। लकडाउन पछि चाहिँ अब आफ्नो दैनिक कार्यहरू सबै बन्द भएको कारणले गर्दाखेरि अहिले यो किसानीहरूसँग तरकारी लिएर स्वदेशी उत्पादनलाई लिएर हामी घर घरमा पुर्याएर अलिकति भए पनि आम्दानी भइरहेको छ। त्यसैबाट हाम्रो घर परिवार चलिरहेको छ। कोरोना भाइरसको महामारी र लामो समयदेखिको लकडाउनले विपन्न वर्गलाई रोगभन्दा भोकले मरिने चिन्ता छ। भोकबाट आफू र आफ्नो परिवार बचाउनकै लागि बुटवल र आसपासका क्षेत्रमा पछिल्लो समयमा सडक र ठेला व्यापार मौलाउँदै गएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही। आखिर जीवन त चलाउनै पर्यो, तर यसरी निस्किएका रिक्सा चालकहरूलाई सङ्क्रमणबाट जोगिने तौर तरिकाहरूबारे राम्रोसँग सिकाउन सक्दा जोखिम भने कम गर्न सकिन्छ। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूका साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। प्रदेश विशेष